विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान विषय अन्तर्गत जीव विज्ञान समूह भित्र पढ्ने एकाइ उत्तेजना र प्रतिक्रिया भन्ने पाठ अध्ययन गर्न गइरहेका छौं। भाइ बहिनीहरू, हामीले हाम्रो वरिपरि रहने विभिन्न जीवहरूले वातावरणीय तत्त्वप्रति देखाएको प्रतिक्रिया त देखेकै छौं। हामी साँझ परेपछि कोठाभित्र प्रवेश गर्न साथ बत्ती बाल्दा साङ्लाहरू छ भने अँध्यारो कुनातिर पसेको देखेका छौं। हो, त्यसैगरी पुतलीहरू जहाँ बत्ती छ त्यहाँ झुम्मिन जान्छन्। यस्तो किन हुन्छ? हो, यसैगरी यदि हामी चिसो ठाउँमा बस्ने गणेउलालाई सुक्खा र घाम लागेको ठाउँमा लगेर छोडिदियौं भने जता चिसो छ त्यो त्यतै मुभ हुन्छ, त्यतै सर्न थाल्छ। यस्तो किन हुन्छ? तपाईहरुले देख्नु भएको छ, बाटोमा विभिन्न प्रकारका वनस्पतिहरूमध्ये एउटा लज्जावती झार हुन्छ जसलाई हामी टच मी नट प्लान्ट भन्छौं। त्यसलाई छुना साथ त्यो खुम्चिएर कक्रक्क भएर एकै ठाउँमा बसिहाल्छ। यी सबै कुराहरू जीवले वातावरणीय तत्त्वप्रति देखाउने प्रतिक्रियाहरू हुन्। र त्यसो हो भने आज हामी उत्प्रेरणा अथवा उत्तेजना भनेको के हो र जीवले कसरी उत्तेजनाप्रति प्रतिक्रिया देखाउँछन् त यसको बारेमा अध्ययन गर्दछौं। विद्यार्थी भाइ बहिनीहरू, उत्तेजना अर्थात् स्टिमुलेसन भन्नाले वातावरणीय तत्त्वको कारण जीवमाथि पर्ने प्रभावलाई हामी उत्तेजना भन्दछौं। र यही उत्तेजनाका कारणले अथवा वातावरणीय प्रभावका कारणले गर्दा हुने उत्तेजनाको प्रतिउत्तर स्वरूप जीवले देखाउने क्रियालाई प्रतिक्रिया भनिन्छ। अघि मैले भनेको कुरामा जस्तो हामीले घाम लागेको ठाउँमा गणेउलालाई लगेर राख्यौं भने घाम यानी ताप स्टिमुलेसन उत्तेजना भयो। गणेउला चिसोतिर ओसिलो ठाउँतिर जानु त्यसको प्रतिक्रिया भयो। यसरी उत्तेजना र प्रतिक्रिया साथसाथै चल्दछन्। अब हामी कुरा गरौं यी उत्तेजना र प्रतिक्रिया कति प्रकारका हुन्छन्? के जीव मध्ये जन्तुले मात्रै प्रतिक्रिया देखाउँछ कि वनस्पतिले? र यी जीवहरूमा उत्तेजना र प्रतिक्रिया सञ्चालन गर्नको लागि के कस्ता प्रणालीहरू हुन्छन् त? सबैभन्दा पहिला हामी उत्तेजना र प्रतिक्रिया भित्र हामी जीवले देखाउने प्रतिक्रियालाई लिएर हेरौं, जसलाई हामी ट्याक्सिस भन्छौं। ट्याक्सिस बाहिरी उत्तेजकबाट प्रभावित भएर प्रतिक्रिया स्वरूप सजीवले देखाउने चाललाई हामी ट्याक्सिस भन्छौं। भन्नाले कुनै वातावरणीय तत्त्वका कारणले जीवको टोटल मुभमेन्ट हुन्छ, इन्टायर मुभमेन्ट हुन्छ भने हामी त्यसलाई ट्याक्सिस भन्छौं। अघि मैले गरेको कुरामा जस्तो पुतलीहरू बत्तीमा झुम्मिन जानु त्यो एउटा ट्याक्सिस हो। र ट्याक्सिसमा जीवको टोटल मुभमेन्ट हुन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र ट्याक्सिस पनि मुख्यतया दुई प्रकारको हुन्छ। एउटा सकारात्मक र नकारात्मक गरी दुई प्रकारको हुन्छ। त्यसैगरी यदि चाल उत्तेजक प्रति भएमा त्यसलाई हामी सकारात्मक र विरुद्धमा भएमा नकारात्मक भन्दछौं। भनेपछि उत्तेजक जता छ सोही दिशामा देखाउने प्रतिक्रिया के हुन्छ? सकारात्मक हुन्छ भने त्यसको विरुद्धमा देखाउने प्रतिक्रिया नकारात्मक हुन्छ। हेरौं एक दुईटा उदाहरण। फोटोट्याक्सिस प्रकाशद्वारा उत्तेजित भई सजीवले देखाउने चाललाई हामी फोटोट्याक्सिस भन्छौं। जस्तै पुतली बत्तीतिर जानु सकारात्मक फोटोट्याक्सिस हो भने साङ्ला अँधेरोतिर जानु नकारात्मक फोटोट्याक्सिस हो। यसरी जीवले टोटल्ली मुभ देखाउँछ टुवर्ड्स द स्टिमुलेसन पोजिटिभ, अवे फ्रम स्टिमुलस नेगेटिभ। यसैगरी
यो भयो प्रकाशसँग देखाउनेलाई हामी फोटोट्याक्सिस भन्यौं। यसैगरी विभिन्न रसायनसँग देखाउने प्रतिक्रियालाई हामी केमोट्याक्सिस भन्छौं। केमोट्याक्सिस रसायनबाट उत्तेजित भई जीवले देखाउने चाललाई केमोट्याक्सिस भनिन्छ। केमोट्याक्सिस पनि दुई प्रकारको हुन्छ। हामीले कमिलाको नजिकै लगेर अलिकति चिनी छरिदियौं भने थुप्रो कमिलाहरू त्यहाँ जम्मा हुन्छन्। किन होला? हो, कमिलाहरू सकारात्मक केमोट्याक्सिस हुन्छन्। त्यसैले जहाँ चिनी छ त्यतातिर कमिलाहरू जानु सकारात्मक केमोट्याक्सिस हो भने बेलुकी हामी धूप बाल्दा वा म्याट बाल्दा लामखुट्टेहरू टाढा टाढा भाग्नु चाहिँ नकारात्मक केमोट्याक्सिस हो। यसरी जन्तुहरूले देखाउने प्रतिक्रियाको बारेमा हामीले केही थाहा पायौं। अब हेरौं वनस्पतिले कसरी प्रतिक्रिया देखाउँछन् त। हो भाइ बहिनीहरू, वनस्पतिले देखाउने प्रतिक्रियालाई हामी ट्रफिजम भन्दछौं। एक्चुअली वनस्पतिको ट्रफिजम चाहिँ वृद्धि विकाससँग रिलेटेड हुन्छ। ट्रफिजम कुनै बाहिरी उत्तेजकबाट प्रभावित भई बिरुवाका विभिन्न भागहरू जरा, काण्ड, पात, फूल आदिले देखाउने चाललाई ट्रफिजम भनिन्छ। र ट्रफिजम पनि दुई प्रकारको हुन्छ, एउटा सकारात्मक, अर्को नकारात्मक। जस्तै फोटोट्रफिजम प्रकाशका कारणले गर्दा बिरुवाका विभिन्न भागहरूले देखाउने चाललाई हामी फोटोट्रफिजम भनिन्छ। र त्यसो हो भने तपाईहरूले आफ्नो घरमा सजाउन राखेका केही बिरुवाहरू जो झ्यालको नजिकै राखिएका छन्, यदि त्यहाँनेर झ्याल वा कुनै प्वालहरू छ भने त्यो बिरुवाको वृद्धि कसरी भइरहेको छ भनेर हेर्नु भएको छ? हो, झ्यालको नजिकै राखिएका बिरुवाहरूको भाग तपाईले राम्रोसँग अवलोकन गर्नुभयो भने जता घाम लागेको छ त्यता बिरुवाको वृद्धि बढी भएको हुन्छ। बिस्तारै बिरुवाहरूको वृद्धि हुँदै कोठाभित्रबाट झ्याल हुँदै अथवा कुनै प्वाल छ भने त्यहाँबाट बाहिरतिर बिरुवाका हाँगाहरू विकास भएर जान्छन्। हो, यसैगरी बिरुवाका काण्ड, पात प्रकाश भएतिर बढ्नु सकारात्मक फोटोट्रफिजम हो भने जराहरू जमिनतिर जानु नकारात्मक फोटोट्रफिजम हो। अब भाइ बहिनीहरू, तपाईले के बुझ्नुभयो होला भने हामीले चना, केराउ जस्ता गेडागुडीहरू भिजाएर टुसा पलाएको त देखेका छौं। यदि त्यसलाई कहीँ माटोमा राखिदियो भने एउटा भाग जमिनतिर जान्छ, त्यो जरा बन्छ, एउटा भाग माथितिर जान्छ, त्यो काण्ड बन्छ। खास कुरो के रहेछ? हो, हेर्नुस् न, जरा जुन फोटोट्याक्सिससँग नकारात्मक प्रतिक्रिया देखाउँदो रहेछ, त्यसैले प्रकाश नभएकोतिर माटोभित्र जाँदो रहेछ र काण्ड प्रकाश भएतिर वृद्धि हुँदो रहेछ। यसैगरी अब हामी हेरौं जियोट्रफिजम। गुरुत्व बलले गर्दा बिरुवाका विभिन्न भागहरूले देखाउने चाललाई हामी जियोट्रफिजम भन्दछौं। जस्तो बिरुवाको जरा माटो मुनि जानु सकारात्मक जियोट्रफिजम हो भने काण्ड माथितिर बढ्दै जानु नकारात्मक जियोट्रफिजम हो। यसरी बिरुवाका विभिन्न भागहरूले कोही फोटोट्रफिजम देखाउँछन्, कोही जियोट्रफिजम देखाउँछन्, कुनै भागले हाइड्रोट्रफिजम देखाउँछन्। हाइड्रोट्रफिजम पानीद्वारा उत्प्रेरित भई बिरुवाका भागहरूले देखाउने चाललाई हाइड्रोट्रफिजम भनिन्छ। जस्तै बिरुवाका जरा पानी भएतिर फैलिनु, वृद्धि विकास हुनु सकारात्मक हाइड्रोट्रफिजम हो भने काण्ड, पात पानी भएतिरबाट माथितिर जानु नकारात्मक हाइड्रोट्रफिजम हो। यसैगरी विभिन्न केमिकलसँग पनि बिरुवाहरूले आफ्नो प्रतिक्रिया जनाउँछन्। यदि तपाईले घरको नजिकै कुनै लहरे बिरुवा छ, त्यसको टेन्ड्रिल सानो त्यान्द्रा जस्तो घेराउलाको त्यान्द्राहरू तपाईहरु देख्नु भएको छ, त्यहाँ कुनै केमिकल राखिदिनु भयो भने त्यो त्यान्द्रा
परतिर सर्छ। यस्तो अवलोकन गर्नुभएको छ? हेर्नुहोस्, केमोट्रोपिजम रासायनिक पदार्थले गर्दा बिरुवाका विभिन्न भागले देखाउने चाललाई केमोट्रोपिजम भनिन्छ। जस्तै स्टिग्मामा भएको रसायनले गर्दा परागनली स्टाइलतिर वृद्धि हुँदै जानु सकारात्मक केमोट्रोपिजम हो भने क्लोरोफर्मबाट बिरुवाका त्यान्द्रा टेन्ड्रिलहरू टाढा टाढा सर्नु नकारात्मक केमोट्रोपिजम हो। यसरी केमिकलका कारणले कुनै चिज आकर्षित भएर त्यतै वृद्धि विकास हुँदो रहेछ भने कुनै चाहिँ टाढा टाढा भाग्दा रहेछन्। यसरी वनस्पति जन्तु दुवै थरीले वातावरणीय तत्त्वप्रति देखाउँदा रहेछन् प्रतिक्रिया, जसलाई हामी स्टिमुलेसन एन्ड रियाक्सन भन्दछौँ। अब तपाईले टच मी नट प्लान्ट अथवा बुहारी झार भन्ने चलन पनि छ। हामी लज्जावती झार भन्छौँ, देख्नु भएको छ हो। त्यसलाई छुनासाथ त्यो कक्र्याक कुक्रुक्कै भएर बस्छ। यस्तोलाई हामी थिग्मोट्रोपिजम भन्दछौँ। यसै गरी कतिपय फुलहरू जब उज्यालो हुन्छ, घाम बढ्दै जान्छ, तापक्रम बढ्दै जान्छ, ती फक्रँदै जान्छन् र अँधेरो भएपछि फेरि बन्द हुन्छन्। कतिपय फुलहरू अँधेरो भएपछि फुल्छन्, फेरि उज्यालो भइन्जेल बन्द हुन्छन्। यो तापसँग देखाउने प्रतिक्रियालाई हामी थर्मोट्रोपिजम भन्दछौँ। भाइ बहिनीहरू, थर्मोट्रोपिजम अर्थात् तापका कारणले गर्दा बिरुवाका विभिन्न भागहरूले देखाउने चाललाई थर्मोट्रोपिजम भनिन्छ। जस्तै टुलिप जस्ता फुलहरू बढी तापक्रममा खुल्नु सकारात्मक थर्मोट्रोपिजम हो भने कम तापक्रममा बन्द हुनु नकारात्मक थर्मोट्रोपिजम हो। यसरी विभिन्न वनस्पति जीव जन्तुले वातावरणीय तत्त्वप्रति प्रतिक्रिया देखाउँछन्। त्यसो भए हामीले कुनै वातावरणीय तत्त्वप्रति देखाउने प्रतिक्रिया, त्यसका लागि त विशेष प्रकारको प्रणाली नै हाम्रो शरीरमा बनेको हुन्छ। त्यसो भने हामी अब हाम्रो शरीरमा वातावरणीय तत्त्व अथवा विभिन्न विषयप्रति देखाउने प्रतिक्रियाका लागि बनेको प्रणाली, स्नायु प्रणालीको बारेमा अध्ययन गरौँ। स्नायु प्रणाली नर्भस सिस्टम शारीरिक क्रियाकलापलाई नियन्त्रण र निर्देशन गर्ने प्रणालीलाई स्नायु प्रणाली भनिन्छ। मानव स्नायु प्रणालीमा मुख्यतया मस्तिष्क ब्रेन, सुषुम्ना स्पाइनल कर्ड र स्नायु तन्तुहरू नर्भस टिस्युहरू मिलेर बनेको हुन्छ र यिनै मस्तिष्क, सुषुम्ना, स्नायु तन्तुहरू मिलेर स्नायु प्रणालीको सम्पूर्ण कार्यहरू पुरा गर्दछन्। त्यसो हो भने अब हामी यी विभिन्न अङ्गहरूको पालो अध्ययन गरौँ। सबैभन्दा पहिला मस्तिष्क। मस्तिष्कलाई मुख्यतया ठुलो मस्तिष्क सेरेब्रम, सानो मस्तिष्क सेरेबेलम र मेडुला अब्लङ्गेटा गरी 3 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। त्यसो हो भने अब हामी मानव स्नायु प्रणालीमा रहेको मस्तिष्कको बनावट कस्तो छ त, यसको बारेमा अध्ययन गरौँ। भाइ बहिनीहरू, मानव मस्तिष्क प्रणालीको मुख्य भागमध्ये सबैभन्दा धेरै भाग ओगटेको क्षेत्र ठुलो मस्तिष्क अर्थात् सेरेब्रम हो र दोस्रो सानो भागलाई हामी सानो मस्तिष्क भन्छौँ र तेस्रो यो नली आकारको भाग जसलाई हामी मेडुला अब्लङ्गेटा भन्दछौँ। यसरी मस्तिष्कलाई मुख्य 3 भागमा विभाजित गरेर अध्ययन गर्न सकिन्छ। अब हामी सबैभन्दा पहिला ठुलो मस्तिष्कको बारेमा हेरौँ। हो, ठुलो मस्तिष्क सेरेब्रम, यो मुख्यतया यसको बनावट हाम्रो 2वटा मुट्ठी कसेर
यसरी मिलाए जस्तो हुन्छ। अर्थात् यसमा दायाँ खण्ड र बायाँ खण्ड दुई खण्ड मिलेर यो ठुलो मस्तिष्क बनेको हुन्छ र मानव मस्तिष्कको सबैभन्दा महत्त्वपूर्ण काम ठुलो मस्तिष्कको हो। यसैले सोच, विचार, तर्क, गणित, सम्झना, बिर्सना, तिर्सना सबै कामहरू ठुलो मस्तिष्कले गर्दछ। यदि ठुलो मस्तिष्कले काम गर्न सकेन भने मानिस अर्धमृत हुन्छ। त्यसलाई हामी कोमामा गएको भन्दछौँ। र जति हामीले सोच विचार गर्छौँ, जति कुराहरू मेमोरी अर्थात् सम्झन्छौँ, यो सबै ठुलो मस्तिष्कको काम हो। र शरीरका विभिन्न अङ्गलाई निर्देशन नियन्त्रण गर्ने, शारीरिक क्रियाहरू सञ्चालन गर्ने र हाम्रो जीवनयापनको लागि टोटल्ली निर्देशन दिने काम नै ठुलो मस्तिष्कको हुन्छ। यसै गरी दोस्रो सानो भाग सानो मस्तिष्क, यो जसलाई हामी सेरेबेलम भन्दछौँ, यसले मुख्यतया शरीरको सन्तुलन गर्ने काम गर्दछ र मांसपेशीलाई तन्काउने, खुम्चाउने र त्यसको मसल टोन नियन्त्रण गर्ने काम सानो मस्तिष्कले गर्दछ। यसबाहेक ठुलो मस्तिष्कबाट प्राप्त निर्देशनहरू मेडुला अब्लङ्गेटा हुँदै सुषुम्नासम्म पठाउने र शरीरका विभिन्न भागबाट आएका खबर मस्तिष्कतिर लैजाने काम पनि सानो मस्तिष्कको हुन्छ। र सानो मस्तिष्कभन्दा तल रहेको हुन्छ मेडुला अब्लङ्गेटा हो। मेडुला अब्लङ्गेटा हाम्रो शरीरमा विभिन्न कार्यहरू गर्नको लागि कार्यरत रहन्छ। जस्तै श्वास प्रश्वास सञ्चालन गर्नको लागि मेडुला अब्लङ्गेटामा श्वास प्रश्वास केन्द्र हुन्छ, रक्त सञ्चालन गर्नको लागि रक्त सञ्चार केन्द्र हुन्छ, मुटुको हृदय केन्द्र हुन्छ, निल्नको लागि निल्ने केन्द्र, वमन गर्ने केन्द्र लगायत हामीले जे जति कार्य गर्दछौँ ती सबै कार्य गर्नको लागि त्यहाँ साना साना केन्द्रहरू रहेका हुन्छन् र त्यसले आफ्नो कार्य स्वचालित रूपमा गरिरहेको हुन्छ। यसरी हामीले तुलनात्मक रूपबाट हेर्यौं भने के पाइयो त भन्दा टोटल शरीरको कन्ट्रोल गर्ने ठुलो मस्तिष्क, शारीरिक कन्ट्रोल गर्ने सानो मस्तिष्क र शारीरिक क्रियाहरू सञ्चालन गर्ने मेडुला अब्लङ्गेटा मिलेर बनेको हुन्छ। अब हामीले हेरौं त्यसो भने यो मस्तिष्क जो हाम्रो टाउकोको खप्पर भित्र अर्ध ठोस तरलको रूपमा सुरक्षित हुन्छ र त्यसलाई बाहिरबाट केले ढाकेको छ त? हो, हाम्रो मस्तिष्कलाई बाहिरबाट हामीले हेर्यौं भने एउटा आवरणले ढाकेको हुन्छ। यो बाहिरबाट ढाक्ने आवरणलाई हामी मस्तिष्कको आवरण अर्थात् मेनिन्स भन्छौं र यसमा 3 पत्र रहेको हुन्छ। जस्तो यहाँ एउटा बाह्य पत्र देखाइएको छ जसलाई हामी डुरा म्याटर भन्दछौं। डुरा म्याटर। त्यसैगरी यो भन्दा भित्र रहेको मध्य पत्र छ जसलाई हामी एराक्नोइड म्याटर भन्दछौं र सबैभन्दा भित्रपट्टि हुन्छ भित्री पत्र जसलाई हामी पाया म्याटर भन्दछौं। यसरी मस्तिष्कलाई 3 पत्रे खोलले ढाकिएको हुन्छ र यो 3 पत्र मध्ये सबैभन्दा भित्री पत्र र मध्य पत्रको बीचमा एक प्रकारको तरल पदार्थ त्यहाँ भरिएको हुन्छ। यस तरल पदार्थलाई हामी सेरेब्रो स्पाइनल फ्लुइड भन्दछौं। हो, यो सेरेब्रो स्पाइनल फ्लुइडले मस्तिष्कलाई बाहिरी चाप पर्नबाट जोगाउँछ
र सुरक्षा पैदा गर्छ भने अर्कोतर्फ मस्तिष्कमा रहेका कोषहरूलाई खाद्य पदार्थ, अक्सिजन लगायत सञ्चार गर्दछ। यसै गरी मस्तिष्कभित्र रहेका विभिन्न कोषहरू जो छन् तिनीहरूले निष्कासन गरेका पदार्थ पनि यही सेरेब्रोस्पाइनल फ्लुइड मस्तिष्क सुषुम्ना द्रवको बाटो गरी बाहिरतिर आउँछन्। यसरी एकातर्फ सुरक्षाको काम र अर्कोतर्फ सञ्चारको काम, दुवै काम मस्तिष्क सुषुम्ना द्रवले गर्दछ र यसले मस्तिष्कलाई मात्रै चारैतिर नघेरी मस्तिष्कको तल्लो भाग अर्थात् मेडुला अब्लङ्गेटाबाट तल सुरु हुने सुषुम्ना स्पाइनल कर्डलाई समेत घेरेको हुन्छ र मस्तिष्क, ठुलो मस्तिष्क, सानो मस्तिष्क, मेडुला अब्लङ्गेटा र सुषुम्ना सबैको सुरक्षा गर्ने काम गर्दछ र सबैलाई खाद्य पदार्थ सञ्चार गर्ने काम पनि गर्दछ। हो, त्यसो भएर कहिलेकाहीँ बिरामी भएको बेलामा मस्तिष्कमा कुनै बिरामी भयो भन्ने कुरा लागेमा हस्पिटलहरूमा डाक्टरले टाउको वा ढाड जहाँ सुषुम्ना रहेको हुन्छ त्यहाँबाट यो सेरेब्रोस्पाइनल फ्लुइड अलिकति निकालेर परीक्षण गर्दछन् र त्यही परीक्षण गरिएको सेरेब्रोस्पाइनल फ्लुइडमा रहेका जीवाणुको आधारमा रोग पत्ता लगाई औषधि खुवाउने पनि गरिन्छ र कहिलेकाहीँ त्यहाँ अनावश्यक रूपबाट पानीको मात्रा बढेको हुन्छ। हामी मेनिन्जाइटिस भन्ने सुनेका छौँ, त्यतिखेर पनि त्यहाँ पानी जमेको अवस्था हो र हामी कहिलेकाहीँ सुनेका हुन्छौँ कसैको मस्तिष्कमा पानी जमेको भन्ने। त्यो आवश्यकता भन्दा बढी मात्रामा उत्पादन हुँदा त्यस्तो समस्याको अवस्था आइपर्न सक्छ र तर एउटा कुरा सावधान रहनुपर्ने के हो भने यो मस्तिष्क सुषुम्ना द्रव अर्थात् सेरेब्रोस्पाइनल फ्लुइड बाहिर निकालेर परीक्षण गर्ने कार्य पनि बढी सेन्सिटिभ हुन्छ। त्यसैले यसलाई हामी अनुभवी डाक्टरको हातबाट मात्रै त्यहाँसम्म त्यो सेरेब्रोस्पाइनल फ्लुइड निकालेर परीक्षण गर्छौँ। किन होला? हो, यो सेरेब्रोस्पाइनल फ्लुइड भन्दा भित्र रहेको मस्तिष्कमा यदि कुनै सियोले घोचेमा अथवा कुनै चोटपटक लागेमा फेरि पक्षाघात, प्यारालाइसिस हुन सक्छ। त्यसैले यसमा सावधान हुनुपर्छ। अब त्यसो हो भने हामी मेडुला अब्लङ्गेटा भन्दा तलतिरको भाग अर्थात् सुषुम्नाका बारेमा अलिकति अध्ययन गरौँ। सुषुम्ना स्पाइनल कर्ड जुन मस्तिष्कको सबभन्दा अन्तिमको भाग मेडुला अब्लङ्गेटाबाट सुरु भएर यो ढाडको पछाडिपट्टिको भाग अन्तिम भागसम्म फैलिएको लामो बेलनाकार नली हुन्छ। यसैलाई हामी सुषुम्ना भन्दछौँ। हाम्रो खप्परभित्र रहेको मस्तिष्क, ठुलो मस्तिष्क माथिल्लो भागमा, अनि मध्य मस्तिष्क, अनि मेडुला अब्लङ्गेटा हुँदै हाम्रो शरीरको यो ढाडमा मेरुदण्डको अन्तिम भागसम्म के हुन्छ? सुषुम्ना रहेको हुन्छ र यो सुषुम्नाले के काम गर्दछ त? अब हामी हेरौँ। सुषुम्नाका मुख्य कार्यहरूमा यसले अकाम्य क्रिया सञ्चालन गर्दछ। अकाम्य क्रिया अर्थात् रिफ्लेक्स एक्सन सञ्चालन गर्ने काम सुषुम्नाले गर्छ। त के हो त रिफ्लेक्स एक्सन? भाइ बहिनीहरू, अहिले भोक लागेको बेलामा मिठो अचार सहितको खाजा, अमिलो अचार भयो भने कति मिठो हुन्थ्यो होला है। हो, मैले यति कुरा गर्न साथ तपाईहरुको मुखमा पानी आयो। त्यो कसरी आयो? हो, यो नै अकाम्य क्रिया हो। यसलाई हामी रिफ्लेक्स एक्सन अथवा प्रतिक्षेप क्रिया भन्दछौँ। हामीले थाहा पाएर नपाएर केही वातावरणीय उत्तेजना प्रति तत्काल देखाउने प्रतिक्रिया चाहिँ अकाम्य क्रिया हो।
जस्तो हामीले आगोमा हात पर्यो भने झट्ट हात उचाल्छौँ हैन, कहिलेकाहीँ अँधेरोमा चिसो वस्तु छोयो भने खुट्टा उचाल्छौँ हैन, यदि कुनै चिज किराहरू उडेर आँखा नजिक आयो भने आँखा चिम्लिन्छौँ। हो, अकस्मात छिट्टै वातावरणीय तत्त्वप्रति देखाउने प्रतिक्रिया हो रिफ्लेक्स एक्सन, प्रतिक्षेप क्रिया। त्यसैले हामीले अकाम्य क्रिया अर्थात् प्रतिक्षेप क्रिया भनेको मतलब हामी जसलाई अङ्ग्रेजीमा रिफ्लेक्स एक्सन भन्छौँ, बाह्य उत्तेजनाप्रति हाम्रो शरीरका अङ्गले शीघ्र देखाउने प्रतिक्रिया नै के हो त? अकाम्य क्रिया हो। त्यसो भने यो अकाम्य क्रिया हाम्रो शरीरमा कसरी सञ्चालित हुन्छ त? हो, अकाम्य क्रिया सञ्चालनका लागि हाम्रो शरीरमा एउटा प्रणाली, एउटा सिस्टम नै बनेको हुन्छ, जसलाई हामी रिफ्लेक्स आर्क भन्छौँ। रिफ्लेक्स आर्क अकाम्य क्रिया हुँदा उत्तेजना वा सन्देश सञ्चार हुने स्नायु प्रणालीको एक निश्चित बाटोलाई रिफ्लेक्स आर्क भनिन्छ। त्यसो हो भने अकाम्य क्रिया हुँदा जुन बाटो यो सञ्चार हुन्छ त्यसको त्यो बाटोको बारेमा एकचोटि अध्ययन गरौँ।